my God! Ghashiya, local ghashiya, local ghashiya. Yo, pachadi gaadi ma halde, bhare belka kukar ma chitti laera khanu parcha. Ani chhati ko bhagde yata swasni lai rakhde, swasni sutkari cha. Kim Jong. Kim Jong. Uttar Korea ra Nepal ma chai euta kura ke farak dekhe bhanya. Uttar Korea ma chai manche le kukur lai tokcha. नेपाल मा चाहिँ मान्छे कुकुरले मान्छेलाई टोक्दो रहेछ अनिङाश्या अंशदा नमस्कार यो जोजोले नमस्ते गर्दैन हात काटेर गर्न लगा मेरो नाम चाहिँ किम जोङ उन होइन किम जोङ स्वेटर हो आजै आउँदा एउटा शेर्पाको घर छिरेको किम जोङको उनलाई स्वेटर बनायो त्यही शेर्पाले मलाई नेपाली पनि सिकायो त्यही भएर शेर्पा शेर्पा आवाज आउँछ त्यही भएर शेर्पा शेर्पा आवाज आइसकेपछि म यतापट्टि आयो एउटा मान्छेले नचिनेर मलाई ओ हो भन्यो मेरो नाम किम जोङ स्वेटर भनेको यो राई हो कि लिम्बू हो भन्छ न म लिम्बू हो न त पर्यो राई न म लिम्बू हो न त पर्यो राई जो जो मेरो जोकमा हस्दैन बोली ठोक्दै सबलाई म चाहिँ नेपाल किन आएको भन्यो मेरो बेस्ट फ्रेन्ड प्रचण्डलाई भेट्न आएको हो बेस्ट फ्रेन्ड प्रचण्ड र ममा चाहिँ धेरै सिमिल्यारिटिजहरू छ ऊ र म धेरै मायालु स्वभावका छौँ उसलाई र मलाई जनताले उधुमै मन पराउँछ ऊ र म विकासको मामलामा पनि एउटै हौँ म बम पड्काएर सघाउँछु ऊ बनाउँदै नबनाएर मैले चाहिँ नेपालको लागि एउटा उपहार ल्याएको छु उपहार यहाँ छ अब नेपालको टोप त यता जेलमा छ फेरि नेपालको टोपको नाम पनि के राखेको बहादुर राई माझिर फेरि नेपालको टोप चाहिँ साह्रै डेन्जर रहेछ एकचोटि पड्किन साथ अमेरिका पुग्ने फेरि नेपाली जनता पनि अचम्मका छन् देश चाहिँ अमेरिका जस्तो बनाउनु पर्ने रे अनि बेहोरा चाहिँ सोमालियाका जस्तो छ म नेपाल आउँदा चाहिँ मैले यहाँको बारेमा धेरै रिसर्च गरेँ मलाई नेपाल र उत्तर कोरियामा चाहिँ एउटा कुरो के लाग्यो भने उत्तर कोरियामा चाहिँ गल्ती गर्नु अगाडि सयचोटि सोध्छन् अनि नेपालमा सयचोटि गल्ती गरेपछि एकचोटि सोध्दो रहेछ मैले नेपालको बारेमा यहाँ धेरै रिसर्च गर्दाखेरि नेपालीले धेरै मोमो खाने रहेछ त्यही भएर जनताको बुद्धि पनि राँगाको कलर जस्तो रहेछ मैले यहाँको दोहोरीको बारेमा पनि धेरै रिसर्च गरेँ मैले एउटा दोहोरी पनि टिपेर आएको छु म एउटा दोहोरी गाउँछु ए उत्तर कोरियाबाट म नेपाल आएको म नेपाल आएको आउँदाखेरि मिसाइल ल्याएको माया सल्लाह आयो इन्डिया र चाइनाले नेपाल खायो माया सल्लाङ आयो भण्डारीको भोटैले गुल्टियो माया सल्लाङ आयो मैले चाहिँ यहाँको अर्को कल्चरको बारेमा पनि धेरै हेरेँ मलाई नेवारी कल्चर साह्रै मन पर्यो यसमा जोक नखोज्नु म जेल जान सक्छु फेरि नेपालको जेल पनि मलाई साह्रै राम्रो लाग्यो यो गुगलमा सोमी नेपाली जेल भनेको हस्पिटल आयो नि त अब अपराधीहरू हस्पिटलमै जेल बनाएर बस्न थालेपछि
पुलिस चौकीमा चाहिँ कुखुराको खोर हालिदिँदा हुन्छ। इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ। मैले त अझ मेरो प्रचण्ड साथीलाई फाँसीको सजाय पनि राख भनेको हो, तर आफ्नो खुट्टामा आफै बन्चरो हान्दिन भन्छ। मैले चाहिँ यता अर्को कुरो के पनि देखेँ भने, नेपालीहरू चाहिँ यता कोरियन केटालाई साह्रै मन पराउने रहेछ, तर म आउँदा कसैले मलाई मन पराएन। तिमीहरूका केपप बिटिएसहरू पनि मोटायो भने म जस्तै देखिन्छ। मैले चाहिँ अर्को कुरो के पनि देखेँ भने, यहाँ उत्तर कोरियाको बारेमा धेरै अफवाहहरू फैलाएको रहेछ, धेरै नै फैलाएको रहेछ। त अनि मैले यसो हेरेको, मैले भने जस्तो कपाल काट्नुपर्छ रे, मैले त्यस्तो भनेको छैन, मैले त भनेको जस्तो टाउको काट्नुपर्छ भनेको हो। अर्को कुरो, भिजाको कुरो रद्द दिनेवाला कुरो रहेछ, भिजा मैले रद्द गर्यो र गर्नुपर्छ त त्यसमा त। अहिले बुढा काम गर्न जाँदा, बुढी पहिला जाने जमानामा, अब हाम्रो देशको यता बुढा काम गर्न जाला, बुढी पहिला जाला, सबैको अनुहार एउटै छ, कसको बुढी कहाँ गयो, कसको बुढी कहाँ केटा हुन्छ। ऊ त्यो हाँस्या जस्तो रहन्छ। अस्ति आउँदा एउटा मिसाइल चेक गरेको मैले, सिधै गएर भण्डारीको गाडी अगाडि ठक्कियो। भण्डारी फेरि आँखा चिम्लेर टिफरसँग ठोकेको के हो भन्छ। फेरि मिसाइलको धुवा यति धेरै थियो कि अगाडि को बस्यो थाहा नै भएन। इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ। मलाई चाहिँ मान्छेहरूले विश्वको सामु झुकेन झुकेन भन्छ, म किन झुक्नु, यसै त डल्लो छु, झुक्यो भने त मोमो जस्तो देखिन्छ नि त। आणविक रसायन भट्टीहरूको बारेमा कसैलाई थाहा छ? ऊ भट्टी भन्ना साथ मुख रसायो। आणविक रसायन भट्टीहरूमा चाहिँ हात हतियार बनाउँछ, नेपालमा छैन। नेपालमा आणविक छैन, जाणविक मात्रै छ भट्टी। हुन त नेपालमा आणविक रसायन भट्टी भएर नि के काम भएको, इट्टा भट्टीमा त मान्छे पोल्ने ठाउँमा। यहाँ चाहिँ मैले अर्को कुरो के देखेँ भने, छिमेकीले चाहिँ साह्रै पेल्ने रहेछ, यो कुरामा चाहिँ सतर्क हुनुपर्छ है। छिमेकी भनेकै पेल्नको लागि हो। कि कसो बिरेन प्रधान, हाम्रो चाहिँ एउटा कुरो के हो भने, कसैको दबदबा हेपाई र पेलाइमा चाहिँ बस्नुहुन्न। भनेको बुढीको फोन आयो। कति नम्बरको? हेलो, बुइङ सलङ आयो, तिमीले के खायो? नेगा पाल्छु उल्का युङ युङ मियोको पापली ओसे गयो दिलगाली यो खासियो न्याङ्गेङ ओसे दा थोक्सी दा भन सर, केही कुरा बुझ्नु भयो? थोक्सी त्यो छौ, त्यही भएर भन्छ नि स्वास्नीका कुरै बुझ्न गाह्रो। भन्दैछ अघिको खसीको छातीको भाग होइन टाउको ल्याउनु रे, सुप बनाएर खानुपर्छ र। अब चाहिँ अर्को कुरो एउटा के भने, आएन यहाँ कन्टेन्ट सकिसक्यो, अझै आउँदैन। फोन फेरि आउनुपर्ने हो नि त। मेरो बेस्ट फ्रेन्ड आएन अझै, ल त्यसलाई पनि